अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। म सुतेको थिएँ, मेरी श्रीमती मेरो टाउको मालिस गरिरहेकी थिइन् र म बिस्तारै बिस्तारै निदाएँ। जागेपछि उनले निधारमा भिक्स लगाइन् र मेरो आँखा खुल्न साथ उनले सोधिन्, केही आराम मिल्यो कि नै? मैले मिल्यो भनेर टाउको हल्लाए। फेरि उनले सोधिन् कि खाना खानुहुन्छ? मलाई भोक लागेको थियो, मैले भने खान्छु। उनले फटाफट रोटी, सब्जी, दाल, अचार, सलाद तुरुन्तै मेरो सामुन्नेमा पस्काइन् र आधा पल्टी मेरो मुखमा घाँस हाल्दै खुवाइन् र मैले चुपचाप खाना खाएर फेरि ढल्किए। श्रीमतीले मलाई आफ्नो हातले खाना खुवाएर उनी खुसी महसुस गर्दै किचनको काममा गइन्। म चुपचाप सुतिरहे, सोच्न थाले कि पुरुष पनि कस्तो हुन्छ। केही दिन अघि मेरो श्रीमती बिरामी पर्दा मैले केही पनि गरिनन्, यहाँसम्म कि म एकल फोन गरेर पनि खबर सोधिनन्। उनले पुरै दिन केही खाएकी थिएनन्, तर मैले उनलाई ब्रेड पस्किएर आफैलाई गौरवित महसुस गरेको थिएँ। मैले यो देख्ने कोसिस पनि गरिन कि साँच्चिकै उनलाई कति ज्वरो थियो। मैले त्यस्तो केही गरिन कि उनलाई लागोस् कि बिरामीमा उनी एक्लै छैनन्। तर मलाई सानो तिनो रुगा खोकी लागेर टाउको दुखिरहेको थियो, तर उनी मेरी आमा बनिन्। म सोचिरहे कि साँच्चिकै के भगवान्ले महिलालाई एउटा अलगै दिल दिन्छन्। महिलाहरूमा जुन कारण र ममता हुन्छन् त्यो पुरुषमा किन हुँदैनन्। सोच्न थाले, जुन दिन मेरी पत्नीलाई ज्वरो आएको थियो त्यो मध्याह्नमा जब उनलाई भोक लागेको होला र ओछ्यानबाट उठ्न नसकेकी होली, त्यतिखेर उनले पनि सोचेकी होलिन् कि खास मेरो हुन्थ्यो भने। मैले जेसुकै सोच्छु, तर मलाई लाग्छ कि हरेक पुरुषलाई एक जन्ममा महिला बनेर यी कुराहरू सम्झिने कोसिस गर्नुपर्दछ कि साँच्ची नै कति मुस्किल हुन्छ महिलालाई महिला बन्नु, आमा बन्नु र पत्नी हुनु र बहिनी हुनु।